जात्रा पर्व लाग्छ, त्यस्तै विष्णुदेवी आमाको यहाँ मन्दिर छ। सात गाउँ जात्रामा एउटा ठुलो एउटा छ अङ्गको रूपमा यो मन्दिरको पनि एउटा जात्राहरू हुन्छ। त्यस्तै नजिकै सत्यनारायणको मन्दिर छ, जुन नामै यस मत्स्यनारायण स्थान अहिले चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्दछ। यहाँ भगवान श्री मत्स्यनारायणले नारायणको पहिलो अवतार मत्स्य अवतारको रूपमा आफ्नो अवतार चाहिँ दर्शन गराउनु भएको ठाउँ हो। सत्य यो मन्दिर चाहिँ कसरी यहाँ रह्यो भन्ने कुरा हामीले जान्दाखेरि यो चाहिँ सत्य युगमा सत्यपत राजाले जप पाठ ध्यान गर्दाखेरि हातमा माछा आयो, त्यो हातलाई माछालाई चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ उहाँले यो ठाउँमा कुवा खन्नुभयो। कुवा खन्दा तिनवटा कुवा खन्नुभयो जहाँ चाहिँ सुवर्ण कुण्ड छ, त्यो कुण्डमा चाहिँ मन्दिर स्थापित भयो र मन्दिरको मत्स्य धामलाई चाहिँ अगाडि बढाएको भन्ने कुरा छ है। लिच्छविकालको कुरा मन्दिरमा भयो, त्यसै गरिकन मल्लकालमा आएर चाहिँ मन्दिरलाई चिन्हबाधार भएको, धाराहरू जडान भएको, केही मूर्तिहरू चाहिँ थप भएको भन्ने कुरा छ। अब त्यसै गरी